भन्छौँ है। अब थर्ड नम्बरमा चाहिँ हाम्रो है अब हाम्रो थर्ड छ हाम्रो सीमा स्टिफ फाउन्डेसन छ है। स्टिफ फाउन्डेसन भनेको के छ त? स्टिफ फाउन्डेसन भनेको लेन्थ इज मच मोर देन विथ है। लेन्थ भनेको मच मोर देन, यसबाट त्यसरी लेख्नु पर्ने if the length of the length of the FOOTIME is much more than its DUI is अब स्टिफ फाउन्डेसन भनेको के हो त? स्टिफ फाउन्डेसन भनेको इफ द लेन्थ अफ द फुटिङ इज मच मोर देन है, धेरै बढी छ देन इट्स विथ भन्दा लेन्थ धेरै नै बढी छ कि है। यो लेन्थ भनेको यो विथ भन्दा एकदम धेरै नै बढी छ भनेपछि यो भनेको उ हुन सक्छ है, यस्तो हुन्छ कि है। यो चौडाइ यो यसरी जान्छ है, यसमा लेखिदिनु होइन यति बुझ्नुहोस् कि यसमा इफ द लेन्थ अफ द फुटिङ इज मच मोर देन इट्स विथ है इज नोन एज स्टिफ फाउन्डेसन। स्टिफ फाउन्डेसन भनेको यति नै हो है। अब हाम्रो जान्छ कम्बाइन्ड फुटिङ जान्छ है। अब हाम्रो फोर्थ नम्बरमा डीमा छ, नम्बर डीमा कम्बाइन्ड फुटिङ छ है। कम्बाइन्ड फुटिङ भनेको कस्तो फुटिङ हो त? कम्बाइन्ड फुटिङ भनेको द टाइप अफ footing which can support the type of footing can support the number of which can support two or more, the type of footing which can support two or more numbers of columns is known as the type of footing which can support two or more number of columns is known as combined footing right? And they are of different shapes, that is circular हुन सक्छ, रेक्टेंगुलर हुन सक्छ, ट्रापेजोइडल ट्रापेजोइडल एक्सेट्रा है, स्क्वायर पनि हुन सक्छ। यति नै है, यसमा स्क्वायर पनि है। The type of footing which can support two or more number of column है, दुई अथवा दुईभन्दा धेरै है, दुई अथवा दुईभन्दा धेरै कोलमहरूलाई सपोर्ट गर्छ भनेपछि त्यसलाई चाहिँ कम्बाइन्ड फुटिङ भनिन्छ है। अनि दे आर अफ डिफ्रेन्ट सेप्स है, यिनीहरू डिफ्रेन्ट टाइप्सको डिफ्रेन्ट सेप्सको हुनसक्छ, एउटा सर्कुलर हुनसक्छ, स्क्वायर हुनसक्छ, रेक्ट्याङ्गुलर हुनसक्छ, ट्रापेजोइडल हुनसक्छ है, जस्तो कुनै पनि सेपमा हामीले बनाउन सक्छौँ है। अब हाम्रो बी नम्बरमा रहेको छ स्ट्याप फुटिङ है। स्ट्याप फुटिङ भनेको कस्तो टाइपको फुटिङ गर्नु है,
or more footing are footing भन्दा पनि यसमा आइसोलेटेड footing है isolated footing are two or more isolated footing are connected by a beam by a beam connected by a beam is known as strap footing. Strap footing भनेको यति नै when two or more isolated footing are connected by a beam is known as strap footing है दुई अथवा दुई भन्दा धेरै फुटिङहरुलाई आइसोलेटेड फुटिङहरुलाई एउटै उसमा कनेक्ट गर्छ भने चाहिँ त्यसलाई नै हामीले स्ट्याप फुटिङ भन्छौं है स्ट्याप फुटिङको यति नै छ डेफिनेसन अब हामी सर्टमा अरु र्याप फाउन्डेसन त्यसपछि अरु टाइप्सको फाउन्डेसनहरुको बारेमा भन्छौं अलिकति अनि यसको लागि यति नै पुग्छ है यो पाँचवटाको डिस्क्राइब गर्दा पुग्छ यदि define shallow foundation अनि what are the types of shallow foundation and explain them भनेर सोधिहाल्यो भनेपछि त्यो भन्दा हुन्छ अनि अब F नम्बरमा चाहिँ हाम्रो RAFT RAF फाउन्डेसन छ G छ यसमा छ है अब र्याप फाउन्डेसन त्यसपछि ग्रिलेज फाउन्डेसन स्टेप फाउन्डेसन GRILAGE फाउन्डेसन STEPPED स्टेप फाउन्डेसन त्यसपछि अर्को छ मेसिङ फाउन्डेसन यति नै हो स्यालो फाउन्डेसनको टाइप्सहरु भनेको हामीले र्याप फाउन्डेसनमा पनि स्यालो फाउन्डेसन युज गर्छौं ग्रिलेज फाउन्डेसनमा पनि स्यालो फाउन्डेसन युज गर्छौं स्टेप फाउन्डेसनमा पनि स्यालो फाउन्डेसन युज गर्छौं र मेसिङ फाउन्डेसनमा पनि स्यालो फाउन्डेसन युज गर्छौं है मेसिङ फाउन्डेसन भनेको नर्मली बुझ्नु पर्दाखेरि हामीले जस्तो ठुलठुलो हेभी इक्विपमेन्ट्स हेभी मेसिनहरु हाम्रो इलेक्ट्रिकल इक्विपमेन्ट्सहरु हुन्छ हाइड्रो पावरहरु त्यसपछि ठुलठुलो स्ट्रक्चरहरुको लागि बेसमा एकदम हेभी स्ट्रक्चर हेभी भाइब्रेटिङ स्ट्रक्चर अथवा जेनेरेटरहरु हुन सक्छ ठुलठुलो अनि पावर प्लान्टहरु सक्छ ठुलठुलो तिनीहरुको बेसमा हामीले राखिने लाई फाउन्डेसनलाई बनाइने फाउन्डेसनलाई मेसिङ फाउन्डेसन भन्छौं है मेसिङ फाउन्डेसन भनेको त्यति नै हो एउटा ग्रिलेज फाउन्डेसन भनेको चाहिँ यो भनेको ग्रिलेज जस्तो ग्रिल उद्योगहरुबाट ग्रिल कारखानाहरुबाट बनाइएका फाउन्डेसनको उनीहरुको फाउन्डेसनको लागि हैन अनि ग्रिल स्ट्रक्चरहरु हुन्छ नि जस्तो ग्रिलेज स्ट्रक्चरहरु ट्रसहरु अनि त्यसपछि ट्रसहरु त्योहरु बीमहरु हुन्छ नि जस्तो फलामहरुको त्यो आइरनहरुको ट्रसहरु यिनीहरुको स्ट्रक्चरहरुको लागि ग्रिलेज फाउन्डेसन एप्लाई गर्छौं है हामीले अनि स्टेप फाउन्डेसन भनेको कस्तो भन्दाखेरि स्टेप फाउन्डेसन भनेको यसको स्लोपिङ ग्राउन्डमा के यो स्लोपिङ ग्राउन्डमा हामीले यसरी यो स्टेप गराएर के स्लोपिङ ग्राउन्डमा हामीले यसरी यसमा अनि यसरी ल्याएर है स्टेप फाउन्डेसन बनाउँछौं भनेपछि यसलाई हामीले स्टेप फाउन्डेसन भनिन्छ के यसमा यदि लोड रेसिस्ट गर्न सजिलो हुन्छ नि त्यो भएर यो स्लोपिङ ग्राउन्डमा यसरी जोड्दै लाइन भनेपछि यसलाई स्टेप फाउन्डेसन भनिन्छ है अनि र्याप फाउन्डेसन चाहिँ हाम्रो एउटा मेन र्याप फाउन्डेसन अथवा म्याट फाउन्डेसन पनि भन्छ है यसलाई म्याट भने पनि हुन्छ र्याप म्याटै भनिन्छ म्याट फाउन्डेसन है म्याट फाउन्डेसन भनेको कस्तो भन्दाखेरि इन्टायर एरिया अफ द ब्रेथ एन्ड स्ट्रक्चर है स्ट्रक्चरको इन्टायर एरिया जस्तो यो स्ट्रक्चर भयो हैन यो स्ट्रक्चर भयो अनि यो स्ट्रक्चरको पुरै एरिया ओभर छ हैन यो फाउन्डेसनले पुरै एरिया यसरी ओभर छ भनेपछि यसलाई म्याट फाउन्डेसन जस्तो म्याट भन्ने बित्तिकै हामीले घरमा हामीले बिछाउने घरको फ्लोरमा हामीले बिछाउने हुन्छ नि म्याटहरु त्यसपछि डिफरेन्ट टाइप्स अफ त्यो म्याट्रिक्सहरु हुन सक्छ है तिनीहरु जस्तै
टोटल यो जुन बिल्डिङको फाउन्डेसन भयो एज अ होल यो यो विथ पुरै विथ नै हामीले ओगटेको छ भनेदेखि यसलाई हामीले मेन फाउन्डेसन भन्छौँ है। यसलाई अलिकति आफैले डिस्क्राइब गर्दा पनि हुन्छ, यो डिस्क्राइब नगरे पनि खासै फरक पर्दैन। यो 5 वटाको डिस्क्रिप्सन दिए हामीलाई इनफ हुन्छ है, यति नै गर्दा पुग्छ। अब हामी अर्को टपिकमा छौँ। हामी स्यालो फाउन्डेसनको बारेमा हामीले सबै पढिसक्यौँ। स्यालो फाउन्डेसन पढिसकेपछि हामी डिप फाउन्डेसनमा जाँदैछौँ है। डिप फाउन्डेसन भनेको कस्तो फाउन्डेसन हो त? यसमा पनि यही फर्मुला अघि मैले भनिसकेको छु तपाईँलाई, यो फर्मुला युज गर्न सक्नुहुन्छ। डेप्थ भनेको जहिले पनि ग्रेटर देन विथ हुन्छ है। विथ एकदम कम हुन्छ, डेप्थभन्दा विथ कम हुन्छ भनेपछि यसलाई डिप फाउन्डेसन भन्छौँ है। द टाइप अफ फाउन्डेसन then is with then is अब यसको के छ डेफिनेसन भन्दाखेरि द टाइप अफ फाउन्डेसन इन विच डेप्थ है, डेप्थ इज ग्रेटर देन इज विथ भनेपछि देन इट इज कल्ड डिप फाउन्डेसन है। यसको फिगर बनाउनु पर्दाखेरि हामीले यसरी यो ग्राउन्ड लेभल छ, यो जिएल देखाइदिनु पऱ्यो हामीले। त्यस पछाडि यो यसको डेप्थ छ, यो यसको विथ छ होइन। यसलाई फिगर भनेर डी फाउन्डेसन है, यसलाई डिप फाउन्डेसन भन्न सक्छौँ हामीले है। डिप फाउन्डेसनको त्यो डेप्थ देखाइदिनु पऱ्यो, विथ देखाइदिनु पऱ्यो होइन। अनि यो डीलाई जस्तो वेयर यसरी वेयर भनेर डी भनेको डेप्थ अफ एन्ड फाउन्डेसन, अनि यो डब्लु भनेको डब्लुआई विथ अफ फाउन्डेसन है। डी भनेको डेप्थ अफ फाउन्डेसन, डब्लु भनेको विथ अफ फाउन्डेसन भनेर यसरी हामीले देखाइन सक्छौँ है। यति नै हो हाम्रो। अब डिप फाउन्डेसनको डिस्क्रिप्सन चाहिँ मैले तपाईँलाई अर्को भिडियोमा बनाउने छु। अहिले भने मेरो भिडियोको टाइम चाहिँ सकिएको छ है। 1 आवरको भिडियो बनाउने गर्छु म, सकेसम्म 1 आवरको भिडियोहरू दिने गर्छु। अर्को भिडियो हेर्नको लागि माथि म लिङ्कमा पनि हालिदिनेछु र मेरो उसमा फेसबुकमा होस् या उसमा फेसबुकमा मेरो आइडी हेर्न सक्नुहुन्छ तपाईँहरूले है। फेसबुकमा पनि लिङ्क राखिदिन्छु मैले, अनि त्यसपछि युट्युबमा पनि राखिदिन्छु है। युट्युबमा पनि भनेर यो युट्युब च्यानल युट्युब भयो, यो प्राइभेट युट्युब भयो, यो भयो है। यो दुवै ठाउँबाट तपाईँहरूले हेर्न सक्नुहुन्छ है। अनि यति नै हो अहिले यो भिडियोको लागि म है। युट्युब च्यानल सब्सक्राइब है, त्यो गरिदिनु होला। अनि अब बेल आइकन तपाईँहरूले दबाइहाल्नुहुन्छ है। नयाँ भिडियोहरूको लागि बेल आइकन दबाउनु होला र युट्युबमा मेरो इन्जिनियरिङ सोल्युसनलाई सब्सक्राइब गरिदिनु होला है। नयाँ भिडियोहरूको लागि, नयाँ अपडेटहरूको लागि अरू सब्जेक्टहरू पनि म राख्ने गर्छु। बिल्डिङ मात्रै नभएर म मेकानिक्स अफ स्ट्रक्चर, त्यस पछाडि वाटर सप्लाई एन्ड सेनिटरी इन्जिनियरिङ, अनि त्यस पछाडि स्ट्रक्चर डिजाइन, त्यसपछि कन्स्ट्रक्सन मेटेरियल्सदेखि लिएर सकेसम्म सबै कोर्सहरू